तपाईँ मण्डली आउनुहुन्छ परमेश्वरको निम्ति, आमेन। कोयर टिमहरूले गाउनुहुन्छ परमेश्वरको निम्ति, सम्पूर्ण आश्चर्यहरूले काम गर्नुहुन्छ, क्यामेरामा काम गर्नुहुन्छ, अडियोको लागि काम गर्नुहुन्छ, प्रत्येक सबैले परमेश्वरको निम्ति, आमेन। आज यहाँनिर तपाईँ मण्डली सधैँ आउनुहुन्छ, खालि पास्टर जोसेफको लागि होइन, तर तपाईँ मण्डली आउनुहुन्छ किनकि तपाईँले थाहा छ परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुभएको छ भनेर, किनकि तपाईँले थाहा छ परमेश्वरले तपाईँलाई कति अटुट अपार कहिले नसिद्धिने प्रेम उहाँले तपाईँलाई गर्नुभएको छ भनेर तपाईँले थाहा छ। त्यसै कारणले गर्दा तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ मण्डली आउनुहुन्छ, आमेन। तपाईँ मण्डली आउनुहुन्छ पास्टर जोसेफको लागि होइन, आज पास्टर जोसेफ हुनुहुन्न, इसाकको भाषण सुन्नुको लागि होइन, तर तपाईँ मण्डली आउनुहुन्छ किनकि तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ अनि तपाईँले उहाँलाई प्रेम गर्नुभएको कारणले गर्दा आज तपाईँ मण्डली आउनुभएको छ, आमेन, हालेलुया। त्यसैले हामी मण्डली आउँदा खुसी हुनुपर्छ, रमाउनुपर्छ। किनकि दिस इज द डे द्याट द लर्ड ह्याज मेड, आमेन। हरेक दिन उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति नयाँ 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 छ। आजको दिन तपाईँको निम्ति परमप्रभुले छुट्याउनु भएको दिन छ, स्पेसियल परमप्रभुले आजको दिन तपाईँको निम्ति छुट्याउनु भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा उहाँले केही कुराहरू दिनुहुन्छ ताकि आजको दिन नहोला, भोलिको दिन नहोला, तर तपाईँलाई आउँदोला दिनहरूमा यो कुराले निश्चय नै सपोर्ट गर्नेछ। किनकि जिन्दगी जहिले पनि उचाइ अनि चौडाइ, अप एन्ड डाउन जिन्दगी हुन्छ। मानव शरीरमा हामी संसारमा भएको कारणले गर्दाखेरि पल पल हामीलाई उत्साह चाहिन्छ, पल पल हामीलाई भोजन चाहिन्छ, पल पल हामीलाई शक्ति चाहिन्छ। त्यो चाहिँ कहाँ? परमप्रभुको घरमा, आमेन। विश्वासी र संसारको मानिसमा भिन्नता म किन पाउँछु भने नि, किनभने विश्वासी तिनीहरू सधैँ मण्डली जान्छन् अनि परमेश्वरबाट पठाउनु भएको छोरा या छोरीको मुखबाट परमप्रभुले बोल्नुभएको वचनद्वारा नै विश्वासी र अन्य जातिमा फरक पार्छ। जब निहाल्छु विश्वासीको मुहारमा त्यो ज्योति चम्केको म देख्छु, खुसी देख्छु, तर संसारको मानिसलाई हेर्ने हो भने उनीहरूमा त्यो ज्योति त्यो खुसी म देख्दिनँ। कारण यही हो कि आज पल पल हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, उहाँको वचनलाई हामी जहिले पनि ग्रहण गर्छौँ। त्यही कारणले त्यही वचनको शक्तिले नै विश्वासी र संसारको मानिसमा भिन्नता ल्याइरहेको हुन्छ, आमेन। खुसी लाग्यो मण्डली आज तपाईँको मुहारलाई देख्नु पाउँदा, सो ह्याप्पी टु सी यु। परमप्रभुले आफ्नो घरमा सधैँ केही न केही कुछ राखिदिनु भएको हुन्छ। जीवनमा जस्तो सुकै बाधा र अडचन भए तापनि मण्डली आउन चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। चुनौतीहरू कतिचोटि आउँछ, सामना गर्नुपर्छ, तर पनि कतिचोटि त यस्तो पनि अवस्था आउँछ कि मण्डली जाउँ कि नजाउँ, आज त नजाउँ होला भन्छ एउटा मनले, अर्को मनले भन्छ होइन जानुपर्छ भन्ने चाहिँ नि परमप्रभुको आवाज हो। तर होइन आज त नजाउँ होला भन्ने बहाना खोज्ने मन चाहिँ नि त्यो शैतानले तपाईँलाई के कुछ कोट्याइरहेको छ। तर होइन जानुपर्छ भन्ने आवाजलाई तपाईँले जितेर आउनुभयो नि, तपाईँले राइट गर्नुभयो, आमेन। किनभने परमप्रभुले आफ्नो घरमा केही कुछ न केही कुछ राख्नुभएको हुन्छ। मैले तपाईँलाई अघि नै भने तपाईँ मण्डली आउनुभएको छ प्रिय, कि यो बाठो मान्छे यो मजाले बोल्छ भनेर यो मान्छेको कुरा सुन्नुलाई होइन, पास्टर जोसेफलाई खुसी बनाउनुको लागि होइन, आज उहाँ हुनुहुन्न इसाकले बोल्छ त्यो सुन्नुको लागि होइन, तर मण्डलीमा परमप्रभुले मेरो निम्ति आज के कुछ राखिदिनु भएको छ अनि त्यो कुराले म जीवनमा के कुछ गर्छु, जीवनमा अर्को सिँढीलाई चढ्ने म शक्ति पाउँछु भन्ने हिसाबले तपाईँ आउनुभएको छ।
जस्तो सोचेर तपाईँ आउनुभएको छ परमप्रभुले तपाईँको जीवनमा गर्नुहुन्छ। याकुब एकचोटि भागेर उसको दाजुदेखि भागेर जाँदै जाँदा जाँदै जाँदा ऊ हिँड्दै हिँड्दै जाँदाखेरि एउटा ठाउँमा आइपुग्छ याकुब। त्यो ठाउँमा साँझ परिपठाउँछ अनि साँझ परेको कारणले गर्दा एउटा ढुङ्गालाई उसले लिएर सिरानी बनाउँछ अनि सुती पठाउँछ। ऊ निदाउँछ। सपना उसले एउटा देख्छ। त्यो सपनामा एउटा भर्याङ जमिनबाट स्वर्गसम्मै पुगेको एउटा भर्याङ उसले देख्छ। त्यो भर्याङमा उँभो उँधो उँभो उँधो ओर्लिँदै उक्लिँदै गरिरहेको दूतहरूलाई याकुबले सपनामा देख्छ। त्यो भर्याङको टुप्पोबाट परमेश्वरले याकुबलाई भन्नुहुन्छ, याकुब म तेरो अब्राहमको परमेश्वर, म तेरो पिता इसहाकको परमेश्वर। आज तँ जुन भूमिमा ढल्किरहेको छस् त्यो भूमि म तँलाई दिनेछु। तँ र तेरो सन्तान पृथ्वीभरि फैलिएर जानेछ। संसारका मानिसहरू तँ र तेरो सन्तानबाट आशिषित हुनेछ। याद गर, तँ जहाँसुकै जान्छस् नि म तँसँग हुनेछु, म तेरो रक्षा गर्नेछु। अनि अन्तिममा एउटा कुरा भनेको मलाई साह्रै मनपर्छ, जबसम्म मैले भनेको कुरा पुरा गर्दिनँ म तँलाई छाड्ने छुइनँ। आमेन। फाइनली याकुब निन्द्राबाट बिउझुन्छ अनि उसले भन्छ, ओहो यो ठाउँ त कस्तो पवित्र ठाउँ पो रहेछ, यो ठाउँमा त परमेश्वर पो हुनुहुँदो रहेछ। अनि उसले त्यो ठाउँको नाम बेथेल राख्छ। बेथेल जहाँ परमेश्वरको उपस्थिति। आमेन। आज यो ठाउँ परमप्रभुको उपस्थिति छ प्रिय। यो ठाउँमा परमप्रभुको उपस्थिति छ। तपाईँले महसुस गर्नुहोस् या नगर्नुहोस्, बाइबलले भन्छ जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छ तिनीहरूको माझमा म हुनेछु। आमेन। हाम्रो माझमा उहाँ हुनुहुन्छ, हाम्रो माझमा उहाँ हुनुहुन्छ। तपाईँ र म जब हामी यहाँ भेला भएको छौँ नि हाम्रो माझमा उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मण्डली परिवार म तपाईँलाई बताउन चाहन्छु, जुन कुरा परमप्रभुले याकुबलाई भन्नुभयो नि मलाई साह्रै मनपर्छ। उहाँले भन्नुहुन्छ म तँलाई म तँलाई म तँलाई म तँलाई म तँलाई म तँलाई म तँलाई। आमेन। आज उहाँले तपाईँलाई, आमेन, उहाँले तपाईँलाई गर्नुहुन्छ। त्यसै कारणले गर्दा एफसीसी चर्च मण्डली परमप्रभु सधैँ तपाईँसँग बोल्न चाहनुहुन्छ। तपाईँको जीवनमा उहाँले नौलो काम गर्न चाहनुहुन्छ। धेरैचोटि हामी मानिसहरूलाई हामीले हेर्ने गर्छौँ। धेरैचोटि हामी निर्भर चाहिँ मानिसहरूमा गर्ने गर्छौँ। जस्तो निर्भर भन्ने एउटा शब्द छ नि, हामी जहिले पनि निर्भर मानिसमा गर्ने गर्छौँ। हामी कतिचोटि हाम्रो अभावहरू खाँचो पुरा हुनको लागि मानिसलाई हेरिरहेको हुन्छौँ, मानिसमा निर्भर गरिरहेको हुन्छौँ। सायद मेरो खाँचो त्यो फलानु व्यक्तिले पो पुरा गरिदिन्छ कि, सायद मलाई त्यो स्थानसम्म पुग्नको लागि त्यो व्यक्तिद्वारा पो म पुग्न सक्छु कि, सायद मैले यो गर्नुपर्ने छ त्यो गर्नुपर्ने छ अथवा मलाई यो आवश्यकता छ भनेर हामी जहिले पनि मानिसमा निर्भर गर्ने गर्छौँ। प्रिय, मानिसको यो एउटा आदत भइरहेको हुन्छ, बसिरहेको हुन्छ। प्राय अमेरिका आउनुभन्दा अगाडि
जब नेपालमा हामी बस्थ्यौँ, जहिले पनि हाम्रो छिमेकीहरूसँग जब कुरा हुन्थ्यो, साथीहरूसँग, छिमेकीहरूसँग, उनीहरूसँग कुरा हुँदाखेरि उनीहरूले भन्थ्यो मेरो त आफन्त अमेरिका गएको छ, सायद यो क्रिसमसमा त मलाई पैसा पठाइदिनुहुन्छ, अनि त्यो पैसाबाट म क्रिसमसलाई मजाले धुमधाम सेलिब्रेट गर्छु। त्यस्तो खालको कुराहरू हुन्थ्यो। न्यु इयरको पिकनिक छ, अमेरिका पुगेको छ नि हाम्रो दाई, अमेरिका गएको छ नि हाम्रो काका मामा पुगेको छ नि, पिकनिक दह्रो हुन्छ, उहाँहरूले पठाइदिइहाल्नुहुन्छ नि। त्यति मात्र होइन, मानिसहरूमा एक किसिमको त्यो एउटा मानिसमै निर्भर गर्ने नै एउटा आदत हुन्छ क्या प्रिय। त्यो हामीलाई कतिचोटि थाहा भइरहेको हुँदैन। तर तपाईँले आज याद गर्नुहोस् प्रिय, जति कुरा तपाईँले मानिसमा निर्भर गरिराख्नु भएको हुन्छ नि, होला त्यो मानिसले तपाईँलाई सहायता गर्छ, हो त्यो मानिसले तपाईँलाई कति कुराहरूमा सपोर्ट गर्छ, अनि त्यो मानिसद्वारा तपाईँले कति कुराहरू पाउनु सक्नुहुन्छ पनि। तर सधैँ तपाईँले मानिसमा निर्भर गर्नुभयो भने नि एक दिन तपाईँ निश्चय नै यस्तो धेरै फ्रस्ट्रेसनमा पुग्नुहुन्छ, यति धेरै तपाईँ निराशको अवस्थामा पुग्नुहुन्छ नि, अनि तपाईँले त्यतिखेर तपाईँले आफ्नो जीवनलाई नै के जस्तो पनि ठान्नुहुन्न। तपाईँले मानिसमा कहिले पनि आफ्नो खुसी नखोज्नुहोस्, सुन्नुभयो? मानिसमा तपाईँले आफ्नो आनन्दलाई म त्यो मानिसबाट यस्तो पाउँछु होला, त्यो मानिसले मलाई यस्तो गर्छ होला भनेर तपाईँले नि मानिसप्रति निर्भर हुनु छाडिदिनुहोस्। जब तपाईँले मानिसप्रति निर्भर हुनु छाडिदिनुहुन्छ नि, परमप्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्न थाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मण्डली परिवार, हामी यो आदत छ, यो आदतलाई हामीले हाम्रो जीवनबाट यसलाई हामीले फाल्नु नै पर्छ। मानिसमा निर्भर हुने कुराहरू हामी परमप्रभु बाहेक अरू कसैमा पनि निर्भर हुनु हुँदैन। हो मानिसले तपाईँलाई सपोर्ट गर्छ, मैले अघि तपाईँलाई भने, तपाईँलाई मानिसले तपाईँलाई माया गर्छ, मानिसले तपाईँलाई दिन्छ, तर जति तपाईँले धेरै एक्सपेक्टेसन मानिसमा गर्नुहुन्छ नि, अरे त्यो मानिस पनि मानव हो नि। तपाईँले त्यो मानिसमा धेरै एक्सपेक्टेसन गरेर निर्भर भएर तपाईँले त्यो मानिसलाई एउटा एक्स्ट्रा तपाईँले प्रेसर दिँदै हुनुहुन्छ। त्यो मानिसले पनि त आफ्नो जिम्मेवारीहरू निभाउनुपर्छ, त्यो मानिसको पनि त आफ्नै कति कुराहरू प्रोजेक्टहरू हुन्छ गर्नुपर्ने। अनि तपाईँले धेरैचोटि मानिसमा निर्भर भयो भने एक दिन न एक दिन तपाईँ फ्रस्ट्रेसनमा आउनुहुन्छ। म आज तपाईँलाई भनौँ, यदि तपाईँ र म मानिसमा भर पर्छौँ, मानिसमा निर्भर हुन्छु भने नि, म तपाईँलाई भन्छु, तपाईँ र म श्रापित अवस्थामा आफूलाई भेटाउँछौँ। किनभने बाइबलले भन्छ, यहाँनिर बाइबलले यसरी भन्छ, हामी हेर्नु त, यर्मिया 17:5 भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। सुन्नुहोस् त प्रिय, बाइबलले के भन्छ? श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। मैले भन्नु चाहेको, कुनै मानिसमा तपाईँले अलिकति पनि भरोसा नगर्नु, अलिकति पनि विश्वास नगर्नु, त्यो मानिसलाई मैले त्यो भन्नु चाहेको होइन। तर मैले भन्नु चाहेको यही हो मण्डली, कि हाम्रो निर्भर हामी गर्छौँ नि, हाम्रो भरोसा हामी गर्छौँ नि, जहिले पनि हामीलाई चाहेको आवश्यकता कुरा त्यो मानिसबाट पुरा हुन्छ कि, त्यो मानिसले मेरो अभावलाई पुरा गरिदिन्छ कि, त्यो मानिसद्वारा पो म त्यो स्थानमा पुग्न सक्छु कि। सधैँ यो कुरामा लागिरहनु चाहिँ नि प्रिय, तपाईँ र म मानिसप्रति भरोसा गरेको। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामी श्रापित नहौँ, किनभने बाइबलले भन्दछ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। त्यसै कारणले गर्दा हु वान्ट्स टु बी ब्लेसेड, तपाईँ कतिजना आशिषित हुनु चाहनुहुन्छ? क्यान आई सी योर ह्यान्ड?
आमेन। भजन सङ्ग्रह 40:4 यसरी भन्छ बाइबलमा, भजन सङ्ग्रह 40:4 त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। आमेन। जसले अभिमानीतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवताहरूपट्टि लाग्छन्। बाइबलले यसरी भन्छ अङ्ग्रेजीमा, ब्लेसेड इज द म्यान हु मेक्स द लर्ड हिज ट्रस्ट। ब्लेसेड इज द म्यान हु मेक्स द लर्ड हिज ट्रस्ट। जसले प्रभुलाई आफ्नो भरोसा राख्दछ अरे, जस परमप्रभुमा भरोसा राख्दछ। तपाईँ र म धन्य हो जबसम्म तपाईँ र म परमप्रभुमा आफ्नो भरोसा राख्दछौँ। तपाईँ र म आशिषित हौँ जबसम्म तपाईँ र म आफ्नो निर्भर परमप्रभुमा राख्दछौँ। प्रिय आमेन। के आज तपाईँ र म खालि मानिसहरू मात्र हेरिरहेको छैनौँ? के तपाईँ र म खालि आज त्यो मानिसले पो मेरो कुरा गरिदिने हो कि? त्यो मानिस खालि तपाईँ र म आज कि मानिसहरू मात्र हेरिरहेको छैन? प्रिय आफूले आफूलाई प्रश्न गर्नुहोस्। या परमप्रभुमा तपाईँ जहिले पनि निर्भर हुनुहुन्छ? आजको दिनसम्म तपाईँलाई मानिसहरूले कति धेरै प्रमिसेसहरू गर्यो होला, कति पुरा गरे कति पुरा गरेन। तर अब छाडिदिनुहोस् मानिसहरूको प्रमिसेसहरूलाई पनि विश्वास गर्नको लागि। फेरि मैले भन्न चाहेको यो होइन कि कुनै मानिसलाई पनि भरोसा गर्दै नगर्नु, कुनै मानिसलाई पनि तपाईँले विश्वास गर्दै नगर्नु, अब उनीहरूलाई छाडिदिनु भन्न चाहेको होइन। तर मैले भन्न चाहेको नि प्रिय, हामी कतिचोटि एडिक्टेड भइरहेको हुन्छौँ क्या मानिसहरूमा मात्रै, खालि मानिसहरूमा मात्रै। मानिसमा फ्रस्ट्रेसन हुनको लागि, मानिस जहिले निराश हुनको एउटा कारण पनि नि के हो भने ऊ खालि मानिसहरूमा निर्भर भएर हो। सुन्नुभयो? खालि मानिसहरूमा निर्भर भएर हो। तर आज हामी परमप्रभुमा निर्भर हौँ न, परमप्रभुमा भरोसा गरौँ न प्रिय। उहाँले गर्नुभएको प्रतिज्ञाहरूमा भरोसा गरौँ त। उहाँले गर्नुभएको प्रतिज्ञा तपाईँको जीवनमा एक पनि घटी हुने छैन, तर सबै पुरा हुन्छ। सुन्नुभयो? तर सबै पुरा हुन्छ। बाइबलले यसरी भन्छ, one word of good promises that the Lord has made to the house of Israel had never failed, but all came to pass. परमप्रभुले नि इजरायलीहरूलाई गर्नुभएको एउटा प्रमिस पनि, एउटा वाचा पनि खेर गएन, सबै पुरा भयो भन्छ। त्यसै कारणले गर्दाखेरि मानिसले तपाईँको जीवनमा कति धेरै प्रमिसेस गर्यो, कति पुरा गर्यो कति पुरा गरेन। तर म तपाईँलाई भनौँ, परमप्रभुले गर्नुभएको प्रमिसेसहरू जति पनि छ नि उहाँमा भरोसा गर्नुहोस्, सबै पुरा हुन्छ। उहाँले गर्नुभएको इजरायलीहरूलाई गर्नुभएको प्रमिसेसहरू एक पनि घटी भएन, सबै पुरा भयो, एक पनि घटी भएन। त्यसै कारणले दाउदले पनि यसरी भन्छ के, उसले पर्वतहरूतिर आफ्नो आँखा उठाए। उसले यसरी भन्छ, मैले पर्वतहरूतिर आफ्नो आँखा उठाएँ, मेरो गुहार स्वर्गीय र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मात्र आउँछ। उसले भन्नु चाहेको, उसले कति कुराहरू उसले अपेक्षा गर्यो, उसले चाह्यो कति कुराहरू, कसैले मलाई सपोर्ट गर्छ, कसैले मलाई दिन्छ कि, कसैले मलाई केही गर्छ कि। तर उसले अन्तिममा फाइनली मात्र स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मात्र उसले आफ्नो गुहारलाई पायो। सुन्नुभयो? अनि त्यही कारणले गर्दाखेरि मण्डली हामी एडिक्टेड नहौँ के हो। धेरैचोटि हामी मानिसहरूमा मात्र नहेरौँ आफ्नो गुहार, मानिसहरूमा मात्र नहेरौँ कि मेरो समस्याको समाधान त्यो मानिसबाट आउँछ होला, मेरो खुसी त्यो मानिसबाट आउँछ होला, त्यो मानिसबाट मैले पाउँछु होला। नो, मानिस एक दिन निश्चय नै परिवर्तन हुन्छ। तर मैले आराधना गरेको परमेश्वर, हि नेभर विल चेन्ज। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न प्रिय, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न।
जति तपाईँले परमप्रभुमा निर्भर रहनुहुन्छ, जति तपाईँ परमप्रभुमा आफ्नो भरोसा राख्नुहुन्छ नि, मेरो परमेश्वरले तपाईँको निम्ति पुरा गरेरै छाड्नुहुन्छ। तपाईँलाई उहाँले निराश बनाएर कहिले पनि पठाउनुहुन्न। उहाँले तपाईँलाई निराश पार्नुहुन्न। उहाँले तपाईँलाई कहिले पनि निराश पार्नुहुन्न। न्यायकर्ताको पुस्तकमा तपाईँले एउटा घटना पाउनुहुन्छ। गिदोन भन्ने एकजना व्यक्ति तपाईँले पाउनुहुन्छ। न्यायकर्ता 7 मा तपाईँले पाउनुहुन्छ गिदोन भन्ने एकजना व्यक्ति। उसको विपक्षमा शत्रुहरू नि कति धेरै हुन्छ। उसको विपक्षमा मिधानी सेनाहरू, सुन्नुभयो? अनि त्यहाँनिर भन्छ कि पूर्वको सबै मानिसहरू आयो अरे क्या उसको विरुद्धमा, गिदोनको विरुद्धमा। पूर्वको सबै मानिसहरू, मिधानीहरू, अनि त्यहाँनिर गिदोनको विपक्षमा खडा भएको छ। तपाईँले न्यायकर्ताको पुस्तकमा पाउनुहुन्छ। बाइबलमा तपाईँले पढ्नुभयो भने नि सलह जस्तै जमिनमा उनीहरू फिजिएर बसेको थियो अरे। गिदोनको विपक्षको मानिसहरू, शत्रुहरू सलह जस्तै जमिनमा उनीहरू फिजिएर बसेको थियो। बाइबलमा पाउनुहुन्छ तपाईँले, बलुवाको कर्णहरू सर थियो अरे। ऊँटको त गन्ती नै थिएन, त्यस्तो साह्रो गिदोनको विपक्षमा मानिसहरू बसेको थियो। मिधानीहरू अनि पूर्वको सबै मानिसहरू बसेको थियो। बलुवाको कर्णहरू सर भनेको के हो? बोल्दा सजिलो सुन्छ है? त्यस्तो साह्रो मानिसहरू गिदोनको विपक्षमा बसेको थियो के बाइबलमा तपाईँले पाउनुहुन्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ। तपाईँलाई थाहा छ परमप्रभुले गिदोनलाई के भन्नुहुन्छ? मलाई चाहिएको मानिसहरू भन्दा यहाँ तँसँग भएको मानिसहरू ज्यादा छ अरे क्या। उसको विपक्षमा लडाइँ गर्नको लागि परमप्रभुले गिदोनलाई भन्दै हुनुहुन्छ, उसको विपक्षमा बलुवाको कर्ण सर मानिसहरू छ। तर गिदोनलाई परमप्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिनीहरूसँग लडाइँ गर्नको लागि, तिनीहरूसँग युद्ध गर्नको लागि मलाई चाहिएको मानिस, तँसँग भएको मानिस मलाई चाहिएको भन्दा ज्यादा छ अरे। अनि परमप्रभुले गिदोनलाई भन्नुहुन्छ, जति तँसँग मानिसहरू छ, जति त्यहाँनिर युद्ध गर्नको लागि डराइरहेको छ, कामेको छ, उनीहरूलाई घर पठाइदे, भनिदे, उर्दी गरिदे। परमप्रभुले गिदोनलाई भन्नुहुन्छ। अनि गिदोनले त्यहाँनिर भन्छ, तिमीहरू मध्येमा लडाइँ गर्नको लागि जतिजना डराएको छौ, कामेको छौ, तिमीहरू घर जाओ। उसले उसको आफ्नो आफ्नो घरमा पठाइदिन्छ। 22,000 जना गिदोनबाट, 22,000 जना गिदोनको मानिसहरू माइनस हुन्छ। माइनस हुन्छ, उनीहरू घर जान्छ, आफ्नो आफ्नो पालमा फर्किन्छ। परमप्रभुले भनेको कुरा अचम्मको छ क्या, अचम्मको छ। यदि तँसँग भएका यी मानिसहरूको साथ तँ त्यहाँनिर गएर युद्ध गरिस् भने कि तैँले घमण्ड गर्नेछस् कि मैले मेरो शत्रुहरूलाई मेरो सेनापतिबाट मैले विजय गरेको तैँले भन्नेछस्। तैँले घमण्ड गर्नेछस् कि मैले युद्ध जितेको तैँले भन्नेछस्, घमण्ड गर्नेछस्। त्यसै कारणले गर्दा तँसँग भएको जति डराएको छ उनीहरूलाई आफ्नो घर पठाइदिए। 22,000 जना माइनस हुन्छ गिदोनबाट। रहेको अरू सेनापति जति पनि गिदोनसँग छ, अझै परमप्रभुले गिदोनलाई भन्नुहुन्छ, जा पर खोलामा जा। जतिजनाले कुकुरले झै पानी पिउँछ तिनीहरूलाई एक साइडमा राख। जतिजनाले आफ्नो अन्जुलीले पानी उगाएर पिउँछ तिनीहरूलाई एक साइडमा राख। कुकुरले झै पानी पिउने 300 जना हुन्छ, अनि अरू रहेको अन्जुलीले पानी पिउने, अनि अरू रहेको परमप्रभुले भन्नुहुन्छ उनीहरूलाई आफ्नो पालमा पठाइदे, फर्काइदे।
अब गिदोनसँग 300 मात्र रह्यो, 300 मात्र रह्यो। उसको विपक्षमा कति छ मानिसहरू? बलुवाको कण सरह छ। अब गिदोनसँग 300 मात्र रह्यो। सुन्नु प्रिय मित्र मण्डली, परमप्रभुले आजको दिन भन्न चाहनुभएको के भन्न चाहिराख्नु भएको छ? सायद गिदोनले सोच्यो होला त्यो समयमा के गर्न चाहनुभएको, उहाँले के गर्न चाहनुभएको? तर परमप्रभुले नि गिदोनलाई सिकाउँदै हुनुहुन्छ, मानिसमा निर्भर होइन, मानिसमा निर्भर होइन, तर म तेरो परमेश्वर हुँ। आमेन, म तेरो परमेश्वर हुँ। परमप्रभुले गिदोनलाई सिकाउन चाहँदै हुनुहुन्छ। तेरो मानिसहरूमा होइन, तँसँग भएको सेनापतिहरूमा होइन निर्भर, तर म तेरो परमेश्वर हुँ। गिदोनलाई परमप्रभुले सिकाउन चाहँदै हुनुहुन्छ। अनि आज मण्डली म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले तपाईँ र मलाई सिकाउन चाहँदै हुनुहुन्छ ताकि हामी मानिसमा होइन, खालि हामी मानिसमा निर्भर हुने होइन, तर परमप्रभुमा निर्भर हुन। आमेन। परमप्रभुमा जसले उहाँलाई खोजी गर्छ नि, उहाँले उसको मनोरथ पुरा गर्नुहुन्छ। सुन्नुभयो? जसले उहाँलाई खोजी गर्छ उहाँले उसको मनोरथलाई पुरा गर्नुहुन्छ। दाउदले यसरी भन्छ, He is my refuge and my strength, always ready to help in my trouble. उहाँ मेरो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा हाजिर रहने सहायता। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मलाई परमप्रभुले यो बताउन चाहँदै हुनुहुन्छ, मानिसमा खालि निर्भर रहने होइन, तर हाम्रो भरोसा परमप्रभुमा राखेको उहाँ चाहँदै हुनुहुन्छ। आफ्नो मुहारलाई जहिले पनि उहाँमा हेरेको उहाँ चाहँदै हुनुहुन्छ। प्रेज द लर्ड। बाइबलले यसरी भन्छ, यहाँ बाइबलले यसरी भन्छ, हामी नेक्स्ट पद हामी जाउँ, यर्मियाको पुस्तक। सबै मानव जातिका परमेश्वर म हुँ। आमेन। तपाईँ मानिसहरूमा मानव जातिमा भर पर्नुहुन्छ होइन, तर उहाँ भन्नुहुन्छ सबै तपाईँले जति पनि जोसँग निर्भर हुनुहुन्छ नि, सबै मानव जातिका परमेश्वर म हुँ भन्नुहुन्छ उहाँले। सबै मानव जातिका परमेश्वर म हुँ। के कुनै कुरा मेरो निम्ति कठिन छ र? Behold, I am the Lord of all flesh. आमेन। उहाँले भन्नुहुन्छ सबै मानव जातिका परमेश्वर म हुँ। केही पनि उहाँमा कठिन छैन। प्रिय, सायद तपाईँलाई लाग्छ होला, ओ यो कुरा हुन सक्छ र मेरो जीवनमा, तर उहाँमा केही कुराको कठिन छैन। There is nothing impossible. There is nothing impossible. आमेन। परमप्रभुमा केही कुराको कठिन छैन। त्यसै कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो निर्भर हामी जहिले पनि परमप्रभु हौँ। दाउदले यसरी भन्छ, जब मलाई डर लाग्छ म उहाँमा भरोसा राख्दछु। सुन्नु के भन्छ अरे दाउदले, जब मलाई डर लाग्छ म उहाँमा भरोसा राख्दछु। के तपाईँलाई डर लाग्छ? उहाँमा भरोसा गर्नुहोस् प्रिय। सुरक्षाको लागि उहाँमा निर्भर हुनुहोस् प्रिय। अभाव छ, उहाँमा निर्भर हुनुहोस्। के कुराको तपाईँलाई खाँचो छ, खालि उहाँमा निर्भर हुनुहोस्। तपाईँले जीवनमा के कुरा गर्न चाहनुहुन्छ, गर्न तपाईँको चाहना छ, जहिले पनि उहाँमा निर्भर हुनुहोस्। जति तपाईँ उहाँमा निर्भर हुनुहुन्छ, प्रिय म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पुरा भएर छाड्छ। सुन्नुभयो? तपाईँको जीवनमा पुरा हुन्छ। तपाईँको जीवनमा उहाँले पुरा गर्नुहुन्छ। त्यसै कारणले गर्दा जहिले पनि हाम्रो निर्भर, जहिले पनि हाम्रो भरोसा हामी परमप्रभुमा राखौँ।
प्रेज द लर्ड, हालेलुया। के कुरा बुझ्दै हुनुहुन्छ? के कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्दै हुनुहुन्छ है? आमेन। सबैले एकचोटि भन्नु आमेन, आमेन, प्रेज द लर्ड, हालेलुया। एक दिन सुन्नुहोस् प्रिय, एक दिन विवाह बहुत ठुलो भइरहेको हुन्छ, यति सेलिब्रेसन त्यहाँनिर भइरहेको हुन्छ। तर के गर्नु, त्यहाँको दाखरथ सकिहाल्छ। तपाईँको घरमा पाहुना आयो, तपाईँले कोक बाँडिराख्नु भएको छ, सकियो भने कस्तो हुन्छ? त्यो पाहुना आएको त ठिकै हो, तर विवाह भोज भनेको त्योभन्दा पनि कति ठुलो कुरो होइन? विवाह भोज यस्तो सेलिब्रेसन भइरहेको हुन्छ, तर त्यहाँनिर के गर्नु, जुन चाहिने दाखरस पाहुनाहरूलाई दिनुपर्ने सकिन्छ। प्रभु यीशु ख्रीष्टले जीवनमा फर्स्ट टाइम मिरेकल गर्नुभयो विवाह भोजमा। सबै घ्याम्पहरूमा पानी भर उहाँले भन्नुभयो, सबैलाई पानी भर्नु लगाउनु भयो। इज देयर एनी मेक सेन्स? त्यहाँनिर के मेक सेन्स छ कि दाखरस सक्यो तर पानी भर्नु लाउँदै हुनुहुन्छ? मेक सेन्स छ के? आफै याद गर्नुहोस् त, दाखरस चाहिएको हो कि होइन? दाखरस सक्यो, सबै घ्याम्पहरूबाट एम्टी भयो, तर उहाँले लाउँदै हुनुहुन्छ पानी भर। मेक सेन्स छ? भन्नु न मलाई। मेक सेन्स छैन नि, पानी भर्नु पऱ्यो अरे, दाखरस चाहिएको होइन र? तर जे होस्, ती मानिसहरूले मानेछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। आमेन। आज्ञाकारिता सबैभन्दा ठुलो कुरा हो। आमेन, हालेलुया। जति पनि प्रमिसेसहरू परमप्रभुले तपाईँको जीवनमा गर्नुभएको छ नि, त्यो कुरालाई विश्वास गर्नुहोस् कि तपाईँ आज्ञाकारी बन्नुभएको। जब तपाईँ आज्ञाकारी बनिनुहुन्छ नि, परमप्रभुले तपाईँको जीवनमा गर्नु नै हुन्छ अन्तिममा। मेक सेन्स छैन होला, हुँदैन होला, मैले अहिले तपाईँलाई भने मेक सेन्स लागेन होला, तर उहाँको प्रमिसेसमा तपाईँले विश्वास गर्नुहोस् कि त्यो विश्वासलाई नै उहाँले आज्ञाकारीमा देख्नुहुन्छ। त्यो आज्ञाकारिता देखेर नि तपाईँको जीवनमा उहाँले पुरा गरेरै छाड्नुहुन्छ। मेक सेन्स छैन, त्यहाँनिर पानी भर्नु लगायो, तर जे होस् त्यो मानिसहरूले आज्ञाकारीको साथ पानीहरू भरे। अन्त्यमा के भयो? सबै पानीहरू दाखरसमा परिवर्तन भयो। आमेन। कस्तो कुरो छ है? परमप्रभुले जीवनमा तपाईँलाई कतिचोटि कति कुराहरू नि मेक सेन्स नभएको क्या यस्तो कुरा गर्नु लगाउनुहुन्छ कि मेक सेन्स नै छैन क्या। त्यो कुरा गर्दाखेरि हुन्छ न हुन्छ र भन्ने यस्तो खालको सोच तपाईँको जीवनमा आउँछ क्या। तर जब तपाईँले गर्नुहुन्छ नि, उहाँले तपाईँको जीवनमा त्यो आज्ञाकारितालाई देख्नुहुन्छ। जब त्यो आज्ञाकारिता उहाँले तपाईँको जीवनमा देख्नुहुन्छ, अन्तिममा उहाँले तपाईँको जीवनमा पुरा गरेरै छाड्नुहुन्छ। सुन्नुभयो? अन्तिममा तपाईँलाई उहाँले तपाईँको जीवनमा पुरा गरेरै छाड्नुहुन्छ। सायद कति उत्तरहरू तपाईँको जीवनमा आएको छैन होला, तर परमप्रभुले तपाईँलाई कति कुराहरू गर्नु लगाउनुहुन्छ होला, होइन होला हो जस्तो लाग्छ होला क्या। तर गर्नुहोस् न, तपाईँको जीवनमा उहाँले पुरा गरेर छाड्नुहुन्छ। त्यहाँ मानिसहरूले के भने प्राय विवाह भोजमा पहिला मिठो मिठो पाउँथ्यो अनि अन्तिममा अलिक नमिठो पाउँथ्यो। तर यहाँनिर कति मिठो साँचेर राख्नुभएको रहेछ, कति मिठो साँचेर राख्नुभएको रहेछ। तपाईँको जीवनमा आजसम्म जे छ नि, योभन्दा पनि बेस्ट आउँदैछ। सुन्दै हुनुहुन्छ? योभन्दा पनि बेस्ट आउँदैछ। याद गर्नुहोस् प्रिय, आजको दिनसम्म तपाईँको जीवनमा जे जति छ ठिकै छ, तर आउँदोवाला दिनमा तपाईँको जीवनमा परमप्रभुले योभन्दा बेस्ट कुरा राख्नुभएको छ। सायद तपाईँले सोच्नु भएको छ होला, मेरो जीवन त अब यति नै सिद्धिने होला, मेरो जीवनमा अब यति नै होला, अब यतिमै मेरो सेटल भएको होला। होइन प्रिय, कसले भने तपाईँलाई तपाईँको जीवनमा आउँदोवाला दिनमा नि योभन्दा बेस्ट कुरा परमप्रभुले राख्दै हुनुहुन्छ। तर एउटै कुरा, जहिले पनि परमप्रभुमा निर्भर रहनुहोस् प्रिय, उहाँमा भरोसा गरिराख्नुहोस्।
विवाह भोजमा मिठो कुराहरू अघि दिइसकेको हुन्थ्यो, नमिठो कुरा रहेको हुन्थ्यो। तर त्यहाँ मानिसले के भन्यो, अझै मिठो कुरा पो रहेको रहेछ त यहाँ त। तपाईँको जीवनमा नि अझै मिठो मिठो कुरा आउँदोवाला दिनमा परमप्रभुले राख्नुभएको छ। आमेन, आमेन, आमेन। प्रभु यीशुलाई महिमा। अझै मिठो कुराहरू तपाईँको जीवनमा परमप्रभुले गर्दै हुनुहुन्छ प्रिय, गर्दै हुनुहुन्छ। 2021 तपाईँको जीवनमा परमप्रभुले मिठो कुरा राखिदिनु भएको छ। एक्सपेक्टेसन राख्नुहोस्, ठुलो कुरा, ठुलो तपाईँले एक्सपेक्टेसन राख्नुहोस् प्रिय। 2021 तपाईँको जीवनमा परमप्रभुले अझै मिठो, अझै मिठो, अझै मिठो कुरा राखिदिनु भएको छ, बेस्ट कुरा राखिदिनु भएको छ। तर एउटै कुरा परमप्रभुले आजको दिन तपाईँलाई गर्न लगाउँदै हुनुहुन्छ। जसरी प्रभु यीशु ख्रीष्टले त्यो मानिसहरूलाई घ्याम्पामा पानी भर्न लगाउँदै हुनुहुन्थ्यो, आज उहाँले गर्न लगाउँदै हुनुहुन्छ। उहाँमा भरोसा, उहाँमा निर्भर। आउँदोवाला दिनमा तपाईँको जीवनमा परमप्रभुले मिठो मिठो कुरा राखिदिनु भएको छ, बेस्ट कुराहरू राखिदिनु भएको छ। तपाईँको जीवन यतिमै सेटल हुने छैन प्रिय। तर आउँदोवाला दिनमा तपाईँको जीवनमा परमप्रभुले त्यो फलहरू फलाउँदै हुनुहुन्छ। आउँदोवाला दिनहरूमा परमप्रभुले तपाईँको जीवनमा अचम्मको कामहरू गर्दै हुनुहुन्छ। नो आमेन? तपाईँले आमेन भन्नु भएन त? जति यहाँदेखि उहाँको आशिष बग्छ नि, तपाईँले आमेन भन्नुभयो भने तपाईँको जीवनमा पुरा हुन्छ। पास्टर जोसेफले तपाईँले सिकाउनु भएको बिर्सिनुहुन्छ कि बोल्नुहुन्न कि हो? उहाँले भन्नुहुन्छ खालि होइन होइन, तर के भन्नुपर्छ? आमेन भन्नुपर्छ। हालेलुया। प्रिय, तपाईँको जीवनमा परमप्रभुले आउँदोवाला दिनहरूमा बेस्ट कुराहरू राखिदिनु भएको छ। तर जसरी उहाँले प्रभु यीशु ख्रीष्टले ती मानिसहरूले घ्याम्पामा पानी भर्नु लगाए चाहिँ, आज परमप्रभुले एउटै कुरा तपाईँलाई गर्न लगाउन चाहनुहुन्छ कि उहाँमा भरोसा। के आज तपाईँ र म परमप्रभुमा भरोसा राख्ने या मानिसहरूमा? जसले उहाँमा भरोसा राख्दछ सधैँभरि ऊ सुखी रहन्छ। आमेन। जसले उहाँमा भरोसा राख्दछ सधैँभरि ऊ सुखी रहँदछ। कतिचोटि जीवनमा म निराश हुन पठाउँछु मेरो जीवनमा, लाइफमा। मैले अघि तपाईँलाई भने मानिसको जीवन त्यस्तै हो कतिचोटि। तर म खालि परमप्रभुमा म मेरो भरोसा राख्दछु, खालि म मेरो मुहार परमप्रभुसँग। मेरो जीवनमा चाहेको आवश्यकता कुराहरू मैले गर्न नसक्दाखेरि, मेरो जीवनमा आएको अब्स्ट्याकलहरू जब आउँछ नि, म त्यो समयमा त्यो मानिसले पुरा गरिदिन्छ कि त्यो मानिसबाट पो म उत्साहित हुन्छ कि? नेभर। म कहिले पनि त्यो अपेक्षा गर्दिनँ। तर जब म निराश बन्छु मेरो जीवनमा, कति अब्स्ट्याकलहरू मेरो जीवनमा आउँछ, त्यो समयमा म जहिले पनि म परमप्रभुलाई खोजी गर्छु। जब म परमप्रभुलाई खोजी गर्छु नि, त्यो समयमा अलौकिक एउटा शक्ति परमप्रभुले म भित्र हालिदिनुहुन्छ, जुन शक्तिको कारण फेरि पनि उहाँको महिमाले मेरो मुहार ढाक्दछ। त्यसै कारणले गर्दा प्रिय मित्र, म तपाईँलाई बताउन चाहन्छु, जीवनको हर पल, जीवनको हर तपाईँको स्टेप्सहरूमा नि परमप्रभुमा भरोसा राख्दै तपाईँले जीवनलाई अघि बढाउनुहोस्। तपाईँको जीवनमा परमप्रभुले गर्नुभएको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले चाहनुभएको कुराहरू गर्न लाग्दै गर्नुभएको कुराहरू तपाईँको जीवनमा पुरा भएर छाड्छ। सुन्नुभयो? सुरक्षाको लागि परमप्रभुलाई हेर्नुहोस्, अभावको लागि पनि परमप्रभुलाई हेर्नुहोस्, चङ्गैको लागि परमप्रभुलाई हेर्नुहोस्। जति तपाईँले परमप्रभुलाई हेर्नुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि निराशमा छाड्नुहुन्न, तर उहाँले तपाईँलाई पुरा गरेर छाड्नुहुन्छ। आमेन। प्रेज द लर्ड। हालेलुया। आउनुहोस् हामी उहाँलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आमेन। प्रेज द लर्ड।